दर्शकबिन पुनः स्वागत छ। कोरोना भाइरस महामारी विरुद्ध हाम्रो अभियानमा हामी निरन्तर बहसमा छौँ, कुराकानीमा छौँ। तपाईहरुका कल पनि लिएको अवस्था र अब भने हामी अघि पनि मैले भनिसकेको छु, विशेष व्यक्तिसँग हामी जोडिँदैछौँ। जसरी काठमाडौँमा पानीको के कस्तो किसिमको चाहिँ अभाव छ या परिपूर्ति भइरहेको अवस्था छ र यो पानी सप्लाई गर्ने व्यक्तिहरूको पनि प्रब्लम के छ, यसबारेमा हामी बहस गर्नको लागि अहिले हामीसँग हुनुहुन्छ नेपाल बोतल वाटर उद्योग संघका केन्द्रीय महासचिव ध्रुव गौतम छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईलाई स्वागत छ। नमस्ते सर। अब अहिले सङ्कटको अवस्था छ, हाम्रो देशमा त विश्व नै एउटा सङ्कटको अवस्थामा छ र तपाईहरुले चाहिँ एउटा जुन किसिमको एउटा पानी सप्लाई गरिराख्नु भएको छ, यो काठमाडौँ भेली लगायत सातै प्रदेशमा यो सङ्कटको अवस्थामा त तपाईहरुले चाहिँ पानीको सप्लाई कसरी गरिराख्नु भएको छ? पर्याप्तमा छ कि के छ अवस्था? अहिले चाहिँ काठमाडौँको सन्दर्भमा म आफै काठमाडौँमा मेरो उद्योग भयो हुनाले काठमाडौँको सन्दर्भमा चाहिँ कस्तो छ भन्दाखेरि धेरै मान्छेहरू चाहिँ काठमाडौँभन्दा बाहिर आफ्नो जन्मस्थानतिर चाहिँ लागेको हुनाले अहिले पानीको माग काठमाडौँको चाहिँ कम छ। फेरि तपाईँको बाहिरी प्रदेशहरूको चाहिँ माग अलिक धेरै छ। अहिलेको अवस्थामा मलाई काठमाडौँमा चाहिँ पहिलाको तुलनामा 75 पानी चाहिँ हामीले बजारमा पठाउन सफल भएको छौँ र हामीले पठाइरहेको पनि छौँ। अब जसरी यो निकै डरलाग्दो अवस्था छ हैन, र यो अवस्थामा चाहिँ नि मान्छे प्रायः जस्तो बाहिर निस्कन चाहिँ गाह्रो छ, अनि तपाईहरुको चाहिँ बाहिर निस्कनु पर्ने एउटा अवस्था छ, बाध्यता छ, र तपाईहरुको चाहिँ एउटा सेफ्टी टुलहरु कसरी युज गरिराख्नु भएको छ र यसमा पर्याप्त रूपमा चाहिँ तपाईहरुसँग सेफ्टी टुलहरु चाहिँ छैन, यो सेनिटाइजरहरु? यो त अहिले हामीले रिस्कमै काम गरिरहेका छौँ सर। मैले धेरैवटा सञ्चार माध्यमलाई पनि मैले यो कुरो जानकारी गराएको छु। अहिले हामी यस्तो अवस्थामा छौँ, हामी भन्दा पनि विशेष गरी हाम्रो कामदारहरू जुन तपाईँको हाम्रो कम्पनीमा काम गर्ने कामदारहरू, जुन चालक स्वचालक चाहिँ तपाईँको भिडभाड त्यो कस्टमरसम्म त्यो उपभोक्तासम्म पुग्नुपर्ने भावनाले सबैभन्दा बेसी सेफ्टी युज गर्नुपर्ने उनीहरूले हो। तर हामीले अहिले किन्न पनि पाइरहेको छैनौँ र त्यो नेपाल सरकारले आउने चिज त त्यो फरक ठाउँको कुरा, हामीले आफूले पैसा तिरेर किन्छौँ भन्दा पनि त्यो चिज पाइरहेको छैनौँ। र अहिले हामी चाहिँ त्यो चालक र स्वचालकको विषयमा चाहिँ हामी बहुत गम्भीर छौँ सर। यो विषयमा चाहिँ हाम्रो सबैभन्दा पहिलो नेपालमा चाहिँ अब बाहिरी रूपमा सङ्क्रमण फैलियो भने पानीबाट फैलिन्छ कि भन्ने डरमा पनि छौँ सर हामी। पक्कै पनि यसबारे पनि हामी विभिन्न व्यक्तिहरूसँग चाहिँ बहस गर्ने नै छौँ। र त्यसै गरी जो पानी सप्लाईमा चाहिँ जो व्यक्तिहरू चाहिँ हाम्रो युज भइरहेको स्टाफहरू जो छन्, उहाँहरूको चाहिँ मेन्टलिटी चाहिँ कस्तो किसिमको एउटा प्रेसर छ कि के छ, खास के छ उहाँहरूको मनोभावना के बुझ्नु भएको छ तपाईँले? यो अहिले यस्तो छ सर, अहिले तपाईँको नेपाल यो अहिले पानीमा चाहिँ विशेष गरी कामदारहरू जुन भित्र काम गर्ने स्टाफहरू चाहिँ प्रायः सबै छुट्टीमा रहेको अवस्था र हामी आफैले अब फ्यामिलीको मेम्बरहरू हुन्छ, अहिले प्रायः फ्यामिलीहरू चाहिँ एकै ठाउँमा भएको हुनाले अब यो सङ्कटकालको अवस्थामा चाहिँ अहिले फ्यामिली एकै ठाउँमा बसौँ, कोही चाहिँ अब तपाईँको अलिक बाहिर भएको फ्यामिलीहरू पनि एकै ठाउँमा भएको हुनाले त्यसरी नै अहिले हामीले पानीलाई चाहिँ त्यो सफा गर्ने बोतलहरू सफा गर्ने काम चाहिँ हामी आफ्नो फ्यामिलीलाई नै लगाइरहेको छौँ। हेर्नुहोस् त्यो स्टाफको चाहिँ अहिले अभाव छ। स्टाफहरू चाहिँ त्यो कोरोनाको डरले यदि काम गर्न आइहाल्यो भने पनि उसको घरबेटीले चाहिँ उसलाई चाहिँ बस्न दिने खालको चाहिँ त्यो घरमा नबस या त नआइज यो कोरोना अवधिभर या चाहिँ आउने हो भन्दाखेरि घरबाट ननिस्कित क्वारेन्टाइन होम क्वारेन्टाइनमा बस्नुपर्छ भन्ने खालको दबाब पनि हाम्रो चाहिँ स्टाफहरूलाई छ। त्यतिको बावजुद पनि हामीले चाहिँ नेपाल सरकारलाई सहयोग गरेर अहिलेसम्म हामीले बजारमा उपभोक्तामा कुनै पनि पानीको कमी गराएको अवस्था चाहिँ छैन सर। यो भ्यालीभित्रमा त यस्तो कुरा छ कि भ्यालीभन्दा बाहिर पनि यो किसिमको चाहिँ समस्या देखिएको छ? बाहिर त झनै सहज रूपमा हामीले चाहिँ जस उपभोक्तासम्म पानी पुर्याउन सफल भएको छौँ। हामी नेपाल बोतल वाटर उद्योग सङ्घले तत्कालै एउटा चाहिँ हामीले अस्ति भिडियो कन्फरेन्स एउटा चाहिँ आधुनिक युगको चाहिँ प्रयोग गर्दै सातै प्रदेशको चाहिँ हामीले प्रदेश अध्यक्षहरूसँग भिडियो कन्फरेन्स गरेर नेपाल बोतल वाटर उद्योग सङ्घले त्यो बोतल 1 लिटरको बोतललाई चाहिँ थोरै यो लकडाउन अवधिभर 20 रुपियाँमा चाहिँ उपभोक्ताले खाने पानीलाई 10 रुपियाँ गराउने हो कि भन्ने खालको पनि हामी तयारी गरिरहेका छौँ। यो हामी भोलिसम्म यो कुराको चाहिँ टुङ्गो लगाउनेछौँ। मलाई लाग्छ नेपाल काठमाडौँ बाहिर पनि त्यो खालको चाहिँ समस्या छैन। पानी चाहिँ हामीले उपभोक्तासम्म पुर्याउनको लागि पानीकै लागि कसैलाई समस्या पर्ने खालको चाहिँ वातावरण छैन। तपाईँले एउटा लकडाउन कुरा निकाल्नुभयो, अस्तिदेखि सरकारले पुनः यो लकडाउनको चाहिँ समय वृद्धि गरेको छ, 25 गतेको लागि चाहिँ सारेको छ। यो लकडाउनलाई चाहिँ तपाईँको यो उद्योगले तपाईँको यो सङ्घले चाहिँ कसरी हेरिरहेको छ यो लकडाउनलाई? यो लकडाउनको विषयमा चाहिँ हामी जिल्ला प्रशासन कार्यालयमा पहिलो लकडाउन लागेकै दिनमा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पुगेको थिएँ। त्यहाँ तत्कालै मैले के भनेको थिएँ भनेदेखि हाम्रो पानी त अत्यावश्यक वस्तुभित्र भयो, पानीमा चाहिँ पासको आवश्यकता परेन र त्यो जसले त्यो कम्पनी म्यानेजमेन्ट हेरिरहेको छ उसको घरको चाहिँ दूरी
र कम्पनीको दूरी अलिक टाढा भए हुनाले उसलाई चाहिँ हामीले पासको व्यवस्था गर्नुपर्छ भनेपछि केही पासहरू उपलब्ध गराएका थियौँ। अहिले वाणिज्य विभाग हाम्रो यो खाद्यान्न र अति आवश्यकको खाद्यान्नहरूलाई चाहिँ वाणिज्य तथा आपूर्ति विभागमा चाहिँ पास लिनु भन्ने खालको रहेछ। आज म दिनभरि त्यहाँ पनि थिएँ। त्यहाँ पास सहज रूपमा उपलब्ध भइरहेको अवस्था चाहिँ छैन। त्यो कारणले हाम्रो अझै फेरि पनि हामीलाई समस्या भइरहेछ। एक त हामी असुरक्षित छौँ, हामीसँग कुनै चाहिँ तपाईँको चाहिँ सुरक्षाको लागि हाम्रो चालक सचालकलाई दिने चिजहरू चाहिँ सुरक्षाको लागि दिने चिजहरू हामीसँग अभाव छ, बजारमा अभाव छ। दोस्रो कुरो चाहिँ अब हामीले त्यो म्यानेजमेन्ट हेर्ने कम्पनीको लागि पनि त्यो पास सहज रूपमा चाहिँ पाइरहेको अवस्था छैन। त्यो हुनाले पानीमा असहजताको बावजुद पनि हामीले चाहिँ त्यो उपभोक्तासम्म पुर्याउने चाहिँ हामीले प्रयास गरिरहेको छौँ। यो कति सफल हुन्छ अब हेर्दै जाउँ सर। पानी त भन्नै पर्ने यो अति अपरिहार्य चाहिँ चिज हो, जुन कुरा सधैँ आवश्यक छ, पल पलमा आवश्यक छ पानी। र जुन कुरा तपाईँहरूले चाहिँ व्यवस्थापन गरिराख्नु खास के कारणले गर्दा तपाईँहरूले चाहिँ यो पास नपाइरहेको अवस्था के त्यस्तो जानकारी पाउनुपर्छ? यो चाहिँ हाम्रो देशको चाहिँ लाचारीपन भन्छु सर। अति आवश्यक वस्तु भनेर पानीलाई हालिसकेपछि मैले आज नेपाल बोतल वाटर उद्योग सङ्घबाट केही पासहरू चाहिँ त्यो उद्योगीसँग चाहिँ सबै उद्योगी त्यहाँ जाँदा पनि त अहिलेको चाहिँ यो डिस्टेन्स मेन्टेन गर्ने भन्ने कुरो छ, 3 मिटर यति उसमा रहने भन्ने कुरो छ। त्यो भिडभाड हुन्छ आपूर्तिमा। त्यो सङ्घले नै एउटा चिठी बनाएर चाहिँ त्यो तत्त आवश्यकताभित्रको मान्छेलाई मात्र त्यो पास वितरण गर्ने भनेर म र मेरो अध्यक्षज्यू आज हामी गएको थियौँ। हामीले जम्मा 10वटा पास चाहिँ हामीसँग 300 कम्पनी छ काठमाडौँमा, 10वटा पास उपलब्ध गराएका छौँ। अब तपाईँलाई मैले के सोध्न चाहन्छु, यहाँ म्याक्सिमम चाहिँ म लाइभमै हुन्छु, लगभग म 2 घन्टादेखि लगातार लाइभमा छु। विभिन्न कलरले के भनेको छ चाहिँ हामीले पानी आइपुगेको छैन, हामीले कल गरिरहेको छौँ तर पानीको आपूर्ति भएको छैन भन्ने गुनासो पनि तपाईँहरूलाई चाहिँ आइरहेको छ। यसलाई कसरी जवाब दिनु छ? यो मैले अहिले पनि हामीले यो मेरो विचार होइन कि कलरले चाहिँ भनेको गुनासो धेरै मिडियामा हामीले तपाईँहरूले रातो पार्टीबाट पनि मैले हालेको छु। हाम्रो 7 प्रदेशको कसलाई कन्ट्याक्ट गर्दाखेरि यो लकडाउन अवधिभर सहज रूपमा पानी आपूर्ति हुन्छ त्यो वातावरण हामीले नम्बर उपलब्ध गराएका छौँ। जोरपाटीमा श्री कुमार श्रेष्ठ हाम्रो कोषाध्यक्षज्यू हुनुहुन्छ, केन्द्रीय कोषाध्यक्षज्यू। ललितपुरमा अध्यक्ष सुभाष भण्डारी हुनुहुन्छ। गङ्गबु लाइनमा चाहिँ म आफैले चाहिँ मेरै नम्बर चाहिँ त्यहाँ उपलब्ध गराएको छु। अरू प्रदेशको चाहिँ अध्यक्षहरूको नम्बर उपलब्ध गरेर कसैलाई पनि पानीको अझ हामीले कस्ट लिने पानी त आफ्नो एक ठाउँमा छ, कस्ट नलिकन क्वारेन्टाइन नगरपालिकाको क्वारेन्टाइनभित्र उसले बनाएको क्वारेन्टाइनभित्र पानी हामीले चाहिँ निःशुल्क उपलब्ध गराएको छौँ। र प्रहरी प्रशासनलाई पनि हामीले पानी निःशुल्क रूपमा उपलब्ध गराइरहेका छौँ। हामीले राज्यलाई गर्नुपर्ने कुरामा त मलाई लाग्छ कुनै पनि कन्स्टिट्युसन नेपाल बोतल वाटर उद्योग सङ्घभित्र रहने उद्योगीहरूले गरेको मलाई महसुस भएको छैन। पक्कै पनि यो एउटा सङ्कटको अवस्था छ, सरकार पनि एक्लै मिल्न सक्ने अवस्था, तपाईँहरू जस्तो एउटा सङ्घ संस्थाले पनि साथ दिनुपर्ने आवश्यक पक्कै पनि छ। तपाईँहरूलाई चाहिँ अर्को गुनासो के छ भने चाहिँ अझै पानीको भाउ बढाएको छ यो अवस्थामा भन्ने कुरा पनि सुनेको छ। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? यो छ कि हुनसक्छ भनेपछि तपाईँहरू चाहिँ के हुन्छ? यो हुन नसक्ने कुरा हो सर। हामीले पानीको भाउ चाहिँ यदि कोरोना सङ्क्रमण यो सङ्कटकाल देशमा लागेको थिएन भने आजभन्दा केही समय अगाडि चाहिँ हामी एउटा नेपाल देशभरिबाट चाहिँ एउटा भेला गरेर बोलाएर हामीले पानीको मूल्यमा त्यो कस्टमर त्यो उपभोक्ता रेट होइन कि बिचको बिचौलिया रेटमा चाहिँ केही कम्प्रोमाइज गर्ने सोच बनाएका थियौँ। तर अहिले त देशमा यस्तो सङ्कटकाल छ, हामी चाहिँ अझै पनि एमआरपी चाहिँ लकडाउन अवधिभर चाहिँ हामी घटाउनुपर्छ। 10 रुपियाँमा चाहिँ हामीले अब चाहिँ 1 लिटरको बोतलको पानी चाहिँ उपभोक्तासम्म पुग्नुपर्छ भन्ने सोचमा चाहिँ अहिले हामी छौँ। यो सायद मलाई लाग्छ भोलिसम्म हामी यो कुराको चाहिँ डिसिजन गर्छौँ होला। र 10 रुपियाँमा उपभोक्ताले घर घरमा पानी चाहिँ 1 लिटरको चाहिँ मिनरल वाटर खान पाउने चाहिँ अवस्था छ सर। पक्कै पनि यो जुन किसिमको एउटा सङ्कटको अवस्था तपाईँले जुन एउटा सरप्राइज दिँदै हुनुहुन्छ यो पक्कै पनि सम्पूर्ण देशवासीको एउटा खुसियालीको कुरा पनि आज तपाईँ यसबाट भन्दै हुनुहुन्छ। यदि भोलि त्यो कुरा तपाईँले चाहिँ प्रमाणित गर्नुभयो भने तपाईँलाई पुनः हामी अझ जोड्नेछौँ जुन कुरा एउटा सरप्राइज दिनुभएको छ यो मिडियाबाट। र त्यसरी अब तपाईँले म के जोड्न चाहन्छु भने जसरी यो सङ्कटको अवस्थामा अघि त के कुरा तपाईँले भनिसक्नुभयो र के प्लानहरू त्यस्तो छ कि हामी सरकारलाई आज हामी सहयोग गर्न सक्छौँ र नेपाली जनता जुन के छ त्यस्तो? ठिक छ सर, यो पनि हामीले गरिरहेका छौँ। हिजै मात्र हामीले नेपाल बोतल वाटर उद्योग सङ्घ तारकेश्वर नगरपालिकाले हामीले 20 बोरा चामल लगायत केही खाद्य सामग्रीहरू त्यहाँको अत्यन्तै निमुखा परिवारभित्र रहने जसले हिजो दैनिक ज्यालादारीको रूपमा चाहिँ काम गरेर चाहिँ खाने त्यस्तो फ्यामिलीलाई हामीले 20 बोरा चामल केही खाद्यान्नहरू त्यहाँ उपलब्ध गराएका छौँ। भोलि मात्रै चाहिँ म आफै मेरो त्यो कुनै पनि मैले चाहिँ त्यो नेपाल बोतल वाटर उद्योग सङ्घबाट होइन कि मेरो व्यक्तिगत तर्फबाट मैले टोहा नगरपालिकालाई 55 बोरा चामल चाहिँ उपलब्ध गराउँदैछु होइन। त्यो हामीले अहिले पनि मैले सबै प्रदेशमा के सर्कुलेसन गरेको छु भने अहिले हाम्रो कोरोना रोकथाम समिति
7वटा प्रदेशमा बनाएको छ। त्यहाँको एउटा चाहिँ खाता छ, त्यो खातामा केही रकम उपलब्ध गराएर चाहिँ या त्यो भएन भने पनि सम्बन्धित स्थानीय सरकारलाई चाहिँ खाद्यान्न केही उपलब्ध गराएर सहयोग गर्नको निमित्त चाहिँ मैले 7वटा प्रदेशलाई चाहिँ मैले चिठी काटिसकेको छु। सायद मलाई लाग्छ धेरै प्रदेशहरूले त्यो सहयोग पनि गरिरहेछ। त्यो पानीको रेट बढाउने भन्ने कुरो चाहिँ मलाई यो अलिकति फेरि पनि चित्त बुझेन। पानीको रेट बढाउने त होइन, हामी घटाउनेतिर छौँ। यो सङ्कटकालको अवस्थामा पानीको रेट केही घटाएर जानुपर्छ। एमआरपीलाई चाहिँ अझ हामीले त तपाईँको 1 लिटरको बोतललाई त 50% घटाएर चाहिँ हामी बजारमा पानी उपभोक्तासम्म पुर्याउँछौँ भन्ने सोचमा छौँ भने त्यो बढाएर लिने त्यस्तो खालको कम्पनी छ भने नेपाल बोतल वाटर उद्योग सङ्घको तर्फबाट म उनीहरूलाई चाहिँ कानुनी कारबाही जुन चाहिँ उहाँको एमआरपी हामी सबै चिज हेरेर वाणिज्य आपूर्तिसँग हामी सरसल्लाह गरेर कानुनी कारबाहीमा चाहिँ कानुनी कारबाही गराउने कुरा चाहिँ तपाईँसँग म प्रतिबद्धता व्यक्त पनि गर्छु। अझ यो कोरोना भाइरसलाई चाहिँ जो एउटा निर्मूल पार्नको लागि विभिन्न ठाउँहरूमा चाहिँ जसरी पानीले हात धुने चाहिँ त्यो व्यवस्था पनि गरिरहेको छ, यसमा पनि तपाईँहरूको के कार्य छ कि के छ यसमा? यो बाटोको कुरा गर्नु, बाटो पक्कै पनि यो बाटोमा पनि छ सर। हामीले ट्याङ्करबाट आउने पानीहरू, ट्याङ्कर व्यवसायीहरूले ल्याउने पानीलाई चाहिँ बाटोमा त्यो कोरोना सङ्क्रमण नहोस् भन्नको लागि हामीले अहिले धेरै ठाउँमा चाहिँ हामीले विश्व सञ्चार माध्यमलाई हेरिरहेका छौँ। त्यो हात धुने कुराहरूमा पनि हाम्रो पानी व्यवसायकै त्यहाँ सहयोग छ सर। अब अहिलेसम्म मैले तपाईँलाई एउटा जिम्मेवारी बोध गराउने कोसिस गरेँ, तपाईँले यसको जवाब पनि दिनुभयो। अब पानी बोतलसँग जो रिलेटिभ स्टाफहरू छन् त्यो सुरक्षाको लागि तपाईँहरूले आफैले नै के व्यवस्था गर्नुभएको छ जुन एउटा सेफ रहोस् भनेर? केही हामीलाई फेरि सहयोग सरकारबाट केही सहयोगै भएको छैन भन्ने कुरा होइन, पर्याप्त मात्रामा नभएको छ। राइट होइन। अब तपाईँको हामीले स्थानीय निकायसँग मैले जब लकडाउन लाग्नु अघिल्लो दिनमै मैले स्थानीय निकायको सबै हाम्रो काठमाडौँ, भक्तपुर, ललितपुरमा रहने नगरपालिका महानगरपालिकाभित्र मैले चिठी पठाइसकेको थिएँ कि अब देशमा सङ्कट पैदा हुँदैछ। 7वटा प्रदेशलाई मैले चिठी काटिसकेको थिएँ। उहाँहरूबाट केही मात्रामा थोरै मात्रामा चाहिँ हामीलाई सहयोग मिलेको छ, तर पर्याप्त मात्रामा जुन चिज हुनुपर्ने थियो त्यो अवस्था छैन र पानीलाई चाहिँ तपाईँको अरू खाद्यसँग तुलना गरिएको छ सर। यो सायद मलाई लाग्छ यो सरकारको ठुलो भुल हो जस्तो लाग्छ मलाई। तपाईँको एउटा सिलिन्डर, अब जस्तो ग्यासको कुरा गरौँ, तपाईँको ग्यासको एउटा सिलिन्डर चाहिँ एउटा चाहिँ उपभोक्तामा पुग्यो भने त 1 महिनापछि रिटर्न ब्याक हुन्छ, तर पानी चाहिँ दैनिक रूपमा रिटर्न हुनुपर्छ। त्यो जार चाहिँ दैनिक रूपमा रिटर्न हुनुपर्छ। दैनिक रूपमा हाम्रो चाहिँ त्यो चालक सचालकले जारलाई पक्राउनुपर्छ, हाम्रो भित्रको कामदारले चाहिँ जारलाई पक्राउनुपर्छ। अनि त्यहाँबाट चाहिँ सङ्क्रमण हुने चाहिँ हामीले समस्या देखिरहेको छौँ सर। बजारमा तपाईँको न्यू रोड जस्तो तपाईँको व्यस्त सडकमा होइन, अब हाम्रो ड्राइभर क्लासले चाहिँ सहज रूपमा गएर चाहिँ तपाईँको पन्जा हामीले चाहिँ उपलब्ध गराउन सकेनौँ भने खाली नाङ्गो हातले पक्रेर ल्याउनु पर्ने अवस्था छ। त्यो भयो भने चाहिँ भोलि एउटै मात्र पानीमा चाहिँ कतै पनि पानीको उद्योगको स्टाफलाई सङ्क्रमण देखियो भने मलाई लाग्छ अधिकांश पानी उद्योग बन्द हुने अवस्था देख्छु। त्यो भएको हुनाले भोलि सरकारलाई यसले असहयोग पुर्याउँछ, यो सरकारलाई समस्या पुर्याउँछ। अहिले पनि धेरै उद्योग बन्द छन् सर। हामीले नेपाल बोतल वाटर उद्योग सङ्घले के जारी गरेका छ भने कुनै पनि उद्योग यदि बन्द गरियो भने नेपाल बोतल वाटर उद्योग सङ्घको त्यो सदस्य हुनेवाला छैन। यो अवस्थामा चाहिँ उद्योग बन्द गर्न पाइन्न भनेर हामीले चाहिँ व्हिप जारी गरेका छौँ सर अहिले। अब अन्त्यमा अझ यो पानी जुन किसिमको अति आवश्यक चिज जुन तपाईँले चाहिँ व्यवस्थापन गरिराख्नु भएको छ, अझै तपाईँलाई सहज हुनुको लागि सरकारले र सम्बन्धित निकायले के गर्नुपर्छ जस्तो लाग्छ अन्त्यमा? 3टा कुरा हामीलाई अहिले अति आवश्यक छ। एउटा, हामीसँग बजारमा सामान्य तपाईँको कोरोना हिजो नआउँदा पनि कोरोना सङ्क्रमणको अवस्था चाहिँ विश्वमा नदेखिँदा पनि हाम्रो यो रोड, हाम्रो यो चाहिँ हाम्रो जुन खालको चाहिँ यहाँको ऊ छ त्यसलाई चाहिँ हेरेर हामीले मास्क लाउनु पर्ने अवस्था थियो। राइट। अहिले त्यो यस्तो विश्वभरि कोरोना सङ्क्रमण भइछ तर हामीले मास्क उपलब्ध गराउन सकेका छैनौँ। दोस्रो कुरा, हाम्रो ग्लोभ्स, सेनिटाइजर, अहिले यो पिपिईको कुरा छ होइन। यो केही मात्रामा सरकारले चाहिँ हामीलाई उपलब्ध गरायो भने हामी सहज रूपमा, अहिले मैले भनिसकेँ, सहज रूपमा हाम्रो तर्फबाट गर्नुपर्ने कुरामा कुनै पनि कन्जुसाइ नगरी हामी उपभोक्तासम्म सहज रूपमा पानी आपूर्ति निर्यात गर्ने कुरामा चाहिँ म चाहिँ तपाईँको सञ्चार माध्यमबाट सबै उपभोक्तालाई चाहिँ विश्वस्त बनाउन चाहन्छु। पक्कै पनि तपाईँहरू जस्तो एउटा जिम्मेवार व्यक्तिहरूलाई चाहिँ सरकारले सेफ गर्नेछ भन्दै म तपाईँबाट बिदा हुन चाहन्छु। नमस्कार। हस्त धन्यवाद। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो नेपाल बोतल वाटर उद्योग सङ्घका केन्द्रीय महासचिव ध्रुव गौतम। उहाँसँग हामीले विशेष जुन किसिमको पानी सप्लाईको बारेमा बहस गऱ्यौँ। हामी केही समय अझ विश्राम लिएर पुनः उपस्थित पश्चात अहिले भने म छोटो व्यावसायिक विषमतिर लाग्न चाहन्छु।